नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु मैले बताउने छु आफ्नो युट्युब च्यानलको भिडियोहरुको प्लेलिस्ट कसरी बनाउने एकदमै सजिलो तरिका। यसको लागि साथीहरु तपाई पहिला जानुपर्ने हुन्छ युट्युबमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा जानु होला, त्यसपछि आफ्नो च्यानल सर्च गर्नु होला। यहाँ जस्तै मेरो च्यानल सर्च गर्दै छु, देख्न सक्नुहुन्छ यहाँ तलनेर कहाँ छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो च्यानलमा आउँछु, देख्न सक्नुहुन्छ यहाँ मेरो च्यानलमा गए देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु होला आफ्नो च्यानलमा। यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि माथि नेर जानु होला, यहाँ भिडियोमा जानु होला। देख्न सक्नुहुन्छ यहाँ भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियोहरु आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ म एउटा एउटा गर्दै प्लेलिस्ट बनाउँदै छु। देख्न सक्नुहुन्छ यहाँ म फर्स्टमा यहाँ तीनवटा लाइनमा गए, तीनवटा थोप्लामा गए। यहाँ छेउमा देख्न सक्नुहुन्छ यहाँ छेउमा तीनवटा थोप्लामा क्लिक गर्नु होला। यहाँ क्लिक गर्नु होला, त्यसपछि तलनेर आउनु होला। यहाँ सेभ टु प्लेलिस्टमा एकचोटी क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ सेभ टु प्लेलिस्टमा एकचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले लेख्नुपर्ने हुन्छ, यहाँ टाइटल लेख्नुपर्ने हुन्छ। यहाँ प्लसको आइकनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकनमा एकचोटी क्लिक गर्नु होला। न्यू प्लेलिस्टमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ प्लसमा न्यू प्लेलिस्टमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ जानुपर्ने चाहिँ माथि टाइटल लेख्नु होला आफ्नो चाहिँ। जस्तै म टाइटलमा लेख्छु माई न्यू भिडियो लेख्न सक्नुहुन्छ तपाईले। माई न्यू भिडियो, माई फर्स्ट भिडियो यसरी लेख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ म जस्तै माई न्यू भिडियो लेखेँ। यहाँ माई न्यू भिडियो लेखेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेँ। त्यसपछि तलनेर आउनु प्राइभेट छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ पब्लिस गर्नुपर्ने हुन्छ। यहाँ पब्लिस यहाँ एरोमा क्लिक गर्नु होला, पब्लिस भइहाल्छ। देख्न सक्नुहुन्छ यहाँ पब्लिसमा गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ पब्लिसमा गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तलनेर आउनु होला, क्रिएटमा क्लिक गर्नु होला। यहाँ क्रिएटमा क्लिक गर्नु होला। यहाँ क्रिएट भइसकेको छ, एउटा बनिसक्यो। देख्न सक्नुहुन्छ माथिको यहाँ माथिको बनिसक्यो। त्यसपछि तलको बनाउनु पर्छ। यहाँ फेरि यसैमा एड गर्नु होला। यहाँ फेरि क्लिक गर्नु होला, फेरि क्लिक गर्नु होला, फेरि सेभ टु प्लेलिस्टमा क्लिक गर्नु होला। यहाँ फेरि यहाँ आइसकेको देख्न पहिला बनाएको यहाँ माई न्यू भिडियो यहाँ क्लिक गर्नु होला। यहाँ अहिले बनाएको हामीले यहाँ फेरि यसमा टिक लगाइनु होला। फेरि अर्को भिडियो त्यसमा जोइन गर्नको लागि यहाँ क्लिक गर्नु होला। त्यसपछि फेरि प्लसको आइकनमा क्लिक गर्नु होला। यहाँ तल डनमा क्लिक गर्नु होला, सरी यहाँ डनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ डनमा क्लिक गर्नु होला। यो पनि भइसकेको छ। फेरि अर्को भिडियोमा आउनु होला। फेरि तीनवटा थोप्लामा क्लिक गर्नु होला। यहाँ त्यसपछि फेरि सेभ टु प्लेलिस्टमा क्लिक गर्नु होला। फेरि यहाँ क्लिक गर्नु माई न्यू भिडियोमा क्लिक गर्नु होला। फेरि यहीँनिर क्लिक गर्नु होला। फेरि तलनेर आउनु होला, डनमा फेरि क्लिक गर्नु होला। डनमा यो पनि भइसक्यो। यहाँ देख्नुहुन्छ तीनवटा भइसक्यो। फेरि अर्कोमा आएँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ फेरि यसमा क्लिक गरेँ। फेरि यहाँ गएँ म यहाँ सेभ टु प्लेलिस्टमा गएँ। फेरि डनमा क्लिक गरेँ। फेरि तलनेर आएँ, यहाँ फेरि क्लिक गरेँ त्यसमा। फेरि यहाँ सेभ टु प्लेलिस्टमा क्लिक गरेँ। फेरि तलनेर डनमा क्लिक गरेँ। देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गरेँ। त्यसपछि तलनेर डनमा क्लिक गरेँ। फेरि देख्न सक्नुहुन्छ अर्कोमा जान्छु म। देख्न सक्नुहुन्छ यहाँ अर्कोमा क्लिक गरेँ। फेरि पनि फेरि सेभ टु प्लेलिस्टमा क्लिक गरेँ। यहाँ फेरि डनमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँ फेरि डनमा क्लिक गरेँ। यहाँ यो पनि भइसक्यो। फेरि अर्कोमा गर्छु म। देख्न सक्नुहुन्छ सबै भिडियोहरुमा गर्नुपर्ने हुन्छ। कति भिडियो तपाईले बनाउनुहुन्छ यहाँ सबैमा बनाउनु होला। यहाँ सेभ टु प्लेलिस्टमा फेरि क्लिक गरेँ। यहाँ डनमा क्लिक गरेँ। फेरि यहाँ देख्न सक्नुहुन्छ फेरि यहाँ क्लिक गरेँ। देख्न सक्नुहुन्छ यहाँ सेभ टु प्लेलिस्टमा क्लिक गरेँ। फेरि यहाँ माई न्यू भिडियोमा क्लिक गरेँ। फेरि यहाँ फेरि डन गरेँ। यहाँ फेरि यहाँ गरेँ। फेरि यहाँ देख्न सक्नुहुन्छ यसमा तीनवटा थोप्लामा गएँ। यहाँ फेरि क्लिक गरेँ। त्यसपछि यहाँ प्लेलिस्टमा क्लिक गरेँ। यहाँ सेभ टु प्लेलिस्टमा
यहाँनिर फेरि माथि र माई न्यू भिडियोमा क्लिक गरिदिन सक्नुहुन्छ यहाँनिर फेरि यहाँ तलनिर डनमा गरे क्लिक गरे फेरि यहाँनिर क्लिक गरे फेरि त्यसपछि यहाँ सेभ टु प्लेलिस्टमा क्लिक गरिदिन सक्नुहुन्छ त्यसपछि यहाँनिर माई न्यू भिडियोमा क्लिक गरे फेरि तलनिर डनमा क्लिक गरिदिन सक्नुहुन्छ यहाँनिर फेरि अर्कोमा क्लिक गरिदिन सक्नुहुन्छ यहाँनिर फेरि अर्कोमा क्लिक गरे यहाँ देख्न सक्नुहुन्छ सेभ टु प्लेलिस्टमा यहाँनिर फेरि माई न्यू भिडियोमा क्लिक गरिदिन सक्नुहुन्छ फेरि डनमा क्लिक गरे यहाँनिर क्लिक गरे फेरि यसमा क्लिक गरिदिन सक्नुहुन्छ यहाँनिर फेरि सेभ टु प्लेलिस्टमा क्लिक गरे यहाँनिर माई न्यू भिडियोमा क्लिक गरे फेरि त्यसपछि तल डनमा क्लिक गरे फेरि अर्कोमा क्लिक गरे म यहाँनिर देख्न सक्नुहुन्छ सेभ टु प्लेलिस्टमा क्लिक गरे यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फेरि माई न्यू भिडियोमा क्लिक गरिदिन सक्नुहुन्छ यहाँनिर फेरि तलतिर डनमा क्लिक गरे यहाँनिर धेरै भिडियोहरू छन् देख्न सक्नुहुन्छ तपाईले जति पनि भिडियोहरुको बनाउन सक्नुहुन्छ यहाँ यसरी सबै यहाँ देख्न सक्नुहुन्छ म धेरै भिडियो छ म यति नै बनाउँछु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ फेरि यहाँनिर देख्न सक्नुहुन्छ माथि जानुबाट प्लेलिस्टमा क्लिक गर्नुलाई यहाँनिर माथि निर यहाँनिर देख्न सक्नुहुन्छ बनिसकेको छ प्लेलिस्ट यहाँनिर क्लिक गरे म यहाँनिर देख्न सक्नुहुन्छ अहिले बनाएको सबै प्लेलिस्ट आइसकेको 10 वटा भिडियो प्लेलिस्ट बनिसकेको छ 10 वटा भिडियोको यहाँ देख्न सक्नुहुन्छ यहाँनिर 10 वटा भिडियोको बनिसकेको प्लेलिस्ट देख्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर ल त साथीहरु आजको भिडियो यति नै अर्को भिडियोमा फेरि भेटौँला।